टिचिङ संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। तपाईले अब हामीसँगै बसेर युट्युबकै माध्यमबाट तपाईले आफ्नै मोबाइलबाट सुन्दै र पढ्दै पनि गर्न सक्नुहुनेछ र पछिल्लो समयमा मैले विशेष गरेर कक्षा 12 को नेपालको अर्थतन्त्र र जनता भन्ने च्याप्टरबाट चाहिँ स्टेप बाइ स्टेप विभिन्न महत्त्वपूर्ण कोर्सहरु चाहिँ तपाईहरुको लागि ल्याउँदै छु र आज चाहिँ म यही विषयवस्तु अन्तर्गतको नेपालमा व्यापारिक र औद्योगिक व्यवस्था भन्ने शीर्षक चाहिँ आज हामी हेर्न गइरहेका छौं। विशेष गरेर अब किताबमा धेरै छ तर मैले चाहिँ यहाँनिर सर्टमा एकदमै तपाईलाई क्वेशन्सहरु आउन सक्ने किसिमको सर्टमा चाहिँ मैले तपाईलाई नोट दिने छु। यो नोटलाई मध्यनजर गरेर तपाईहरुले पढ्नु भयो भने सजिलो पनि हुनेछ। विशेष गरेर अब सुरुमा नेपालमा व्यापारिक र औद्योगिक व्यवस्थाको थोरै परिचय हेरौं। नेपालमा प्राचीन कालदेखि नै पछिल्लो समयसम्म आर्थिक व्यवस्थाको सामान्य प्रवृत्ति र त्यसका आधारका बारेमा हामीले यो भन्दा अगाडि पनि हामीले हेरिसकेका छौं। जुन चाहिँ तपाईको राणाकालीन समय भन्दा अगाडिको आर्थिक व्यवस्था, त्यस्तै गरेर प्रजातन्त्र पछिको व्यवस्थाको विषयमा हामीले कुरा गरिसक्यौं। त्यो समयमा कस्ता कस्ता कामहरु भएका थिए, जस्तो अब कृषिका कुराहरु, पशुपालनका कुराहरु, हैन, वस्तुहरु सटासाट गर्ने कुराहरु, बिस्तारै बिस्तारै औद्योगिक व्यवस्थाहरु भएको कुराहरु पनि हामीले हेरिसकेका छौं। नेपाललाई अहिले 21औं शताब्दी जहाँ व्यापार, उद्योग तथा विज्ञान र प्रविधिको क्षेत्रमा विकासको द्रुत गति सानै नेपालको विकासलाई तुलना गर्दा हामी निकै पछि नै छौं। हाम्रो जुन नेपालमा एकदमै त्यो विकासको गतिहरु हेर्ने हो भने चाहिँ हामी एकदम पछि छौं। हाम्रो व्यापार र वाणिज्यको क्षेत्रमा प्रगति गर्न सकिएको छैन, जसको कारण विगत लामो समयसम्म गलत राजनीतिक व्यवस्था चाहिँ भएको हो। जुन हाम्रो नेपालको राजनीतिक व्यवस्थाहरु छन् त्यसको कारणले गर्दाखेरि एउटा राजनीतिले चाहिँ एउटा सही बाटो लिन सकेको छैन, एउटा निर्णायक मोड लिन सकेको छैन। राजनीतिमा विभिन्न किसिमका खलबलहरु आइरहने कारणले गर्दाखेरि चाहिँ हाम्रो आर्थिक र व्यापारिक औद्योगिक क्षेत्रहरु चाहिँ फस्टाउन सकिरहेका छैन। नेतृत्वको दूरदर्शी र देश विकासका लागि उनीहरुमा चिन्ताको अभावको कारणले गर्दा पनि यो हुने हो। जो चाहिँ नेतृत्व तहमा बसेका छन् राजनीतिक पार्टीहरु, उनीहरुले चाहिँ जो देश विकासका लागि खटिएका छन्, उनीहरुको चाहिँ यो देशलाई औद्योगिक व्यापारिक देशलाई कसरी समृद्धि बनाउने, समृद्धतर्फ लैजाने भन्ने कुरा चाहिँ उनीहरुमा चिन्ता देखिदैन। देश विकासको वा देशलाई औद्योगिक संसारमा लैजाने औद्योगिक तथा आर्थिक नीतिको अभाव हो। यसका लागि दलहरु बीचमा समान धारणाको विकास नहुँदा पनि यसले एउटा निचोड चाहिँ निकाल्न सकिरहेको छैन र यसमा चाहिँ विभिन्न लगानीकर्ताहरुले चाहिँ हाम्रो देशमा उद्योग र व्यापार वाणिज्य क्षेत्रहरुमा चाहिँ लगानी गर्ने मान्छेहरुले चाहिँ खासै रुचि देखाएका छैनन्। सर हेर्दै जाने हो भने जुन गतिमा हाम्रो देशमा औद्योगिक क्रान्ति हुनुपर्ने हो, औद्योगिक व्यवस्थाहरु वृद्धि हुनुपर्ने हो, लगानीकर्ताहरु विदेशी लगानीहरु भित्रिनु पर्ने हो, त्यो चाहिँ भित्रिएको देखिदैन। अब औद्योगिक र व्यावसायिक विकासका आधारहरु के हुन सक्छन् त? जुन देशको विकासका लागि उद्योग र व्यवसायहरु सञ्चालन अथवा तिनीहरुको विकासका लागि चाहिँ के कुराहरु हामीले ध्यान दिँदा राम्रो हुन्छ? विशेष यो तपाईलाई प्रश्न पनि सोध्न सक्छ। औद्योगिक र व्यावसायिक विकासका आधारहरु लेख्नुहोस् भनेर, चर्चा गर्नुहोस् भनेर तपाईलाई प्रश्न सोध्न सक्छ। यो तपाईले याद गर्नुहोला। एउटा त पूर्वाधार विकास, जति पनि उद्योग धन्दाहरु सञ्चालन गर्नको लागि आवश्यक पर्ने पूर्वाधारको विकास गर्न जरुरी छ। दोस्रो, पर्याप्त लगानी, औद्योगिक व्यापार उद्योगलाई सञ्चालन गर्नको लागि आवश्यक पर्ने पुँजी, सम्पत्ति, लगानी एकदमै जरुरी पर्छ। नीति नियम, त्यो उद्योगलाई कसरी सञ्चालन गर्ने, त्यो उद्योग सञ्चालन गरे बापत कसरी आफ्नो वस्तुलाई, सेवालाई बजारमा कसरी ल्याउने र त्यस बापत अब राज्यलाई कसरी कर तिर्न सक्छन्, त्यो खालको विभिन्न किसिमका नीति नियमहरु जरुरी पर्छ। बजार विश्लेषण, कस्तो खालको बजार छ हाम्रो र हाम्रो देशलाई कुन प्रकारको उद्योगहरु हाम्रो देशमा सञ्चालन गर्दाखेरि चाहिँ फस्टाउन सक्छ भन्ने कुरा। त्यस्तै औद्योगिक तथा व्यावसायिक वातावरण, एउटा उद्योग सञ्चालन गर्नको लागि, व्यवसाय गर्नको लागि वातावरण अवश्य
चाहिन्छ। जस्तो द्वन्द्व सिर्जना भइरहने, युद्धहरू भइरहने, लडाई झगडाहरू भइरहने, राजनीतिक अस्थिरताहरू आउने, त्यो कारणले गर्दाखेरि त्यस्तो खालको वातावरणमा चाहिँ उद्योग सञ्चालन, उद्योग धन्दाहरू फस्टाउन सक्दैन। मौलिक ज्ञान र सिपको सम्वर्धन, जुन चाहिँ एउटा ज्ञान सिपको सम्वर्धन गर्न जरुरी छ, जहाँ हाम्रै देशमा भएका मौलिक ज्ञानहरू छन् तिनीहरूको सम्वर्धन पनि गर्न जरुरी छ। मानव संसाधनको आवश्यकता, उद्योग धन्दाहरू सञ्चालन गर्नको लागि मानिस अथवा दक्ष जनशक्तिको आवश्यकता पर्दछ। हाम्रो देशमा ती खालका दक्ष जनशक्तिहरू हुन एकदमै जरुरी छ। स्थिर राजनीतिक, हैन, राजनीति स्थिर हुन जरुरी छ। विभिन्न किसिमका राजनीतिका कारणले गर्दाखेरि विभिन्न उद्योग धन्दाहरू नष्ट भएको विगतका इतिहासले पनि देखाउँछ। अर्को रहेको छ वर्तमान अवस्था। वर्तमान अवस्थामा जे जति चिजहरू भइरहेका छन् त्यसलाई अथवा उद्योग धन्दा सञ्चालनका लागि अथवा नेपालमा औद्योगिक विकास, व्यापारिक विकास गर्नको लागि अहिलेको अवस्थामा के साँच्चै हामीले उद्योगहरू सञ्चालन गरेमा चल्न सक्छ भन्ने खालको अवस्थाले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। र यो चाहिँ विशेष औद्योगिक र व्यावसायिक विकासका आधारहरू के हुन् भनेर तपाईलाई सोध्न सक्छ अथवा चर्चा गर भन्न सक्छ। अब यो सिम्पली तपाईले यो 9 वटा टपिक्सलाई सम्झिनु भयो भने अरु त तपाईले आफ्नो तरिकाले व्याख्या गर्न सक्नुहुन्छ। पूर्वाधार विकास भनेको खासै गाह्रो छैन, हैन, सिम्पली आफ्नो भाषामा लेख्न सक्नुहुन्छ यो 9 वटा पोइन्टलाई आधार मानेर। र वाणिज्य क्षेत्रको वर्तमान अवस्था, वाणिज्य क्षेत्रलाई उद्धार, प्रतिस्पर्धा र बजार उन्मुख बनाउने वाणिज्य नीतिको विकास गरिएको छ। अहिले चाहिँ विशेष गरेर यो वाणिज्य क्षेत्रलाई चाहिँ उद्धार अथवा प्रतिस्पर्धा, बजार उन्मुख बनाउने एउटा नीतिको चाहिँ विकास गरिएको छ। खुल्ला तथा बजार उन्मुख आर्थिक नीतिका कारण वाणिज्य क्षेत्रमा संरचनागत र नीतिगत परिवर्तनहरू भएका छन्। वाणिज्यका क्षेत्रमा प्रतिस्पर्धात्मक वातावरण पनि तयार गरिएको छ। त्यसै गरेर यस क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी पनि बढेको हामीले देख्न सक्छौं। वाणिज्य क्षेत्रमा चाहिँ अहिले बिस्तारै बिस्तारै राम्रो हुँदै गइरहेको हामीले पाउँछौं। त्यसै गरेर विश्वव्यापीकरणको प्रक्रियासँगै प्रतिस्पर्धी वस्तु तथा सेवाको उत्पादन गर्नु जटिल र चुनौती बनेको छ। विभिन्न अब चुनौतीहरू पनि छन् नै, हैन, तर बिस्तारै बिस्तारै यसलाई राम्रो गर्दै आइएको छ। 10औं योजना अवधि 2059 देखि 64 को कुरा गर्ने हो भने चाहिँ कुल वैदेशिक व्यापार 20 खर्ब 59 अर्ब 17 करोड भएकोमा त्यसको 60% भारतसँग र 39.4% अन्य मुलुकसँग भएको देखिन्छ। यसमध्ये निकासी 2 खर्ब 83 अर्ब 58 करोडको मात्र निकासी भएको छ। यसले नेपालको ठूलो वैदेशिक घनत्वलाई देखाएको छ। त्यस्तै अन्तरिम योजना 2064-65, 66-67 मा हालको व्यापार घाटा घटाउने र वाणिज्य क्षेत्रमा थप 3 लाख रोजगारीको सिर्जना गर्ने लक्ष्य राखिएको छ। अन्तिम योजनामा वाणिज्यका क्षेत्रमा निजी क्षेत्रको संलग्नता बढाउने, स्थानीय स्रोत र साधनको विकास, अधिकतम प्रयोग गर्ने, प्रतिस्पर्धाको वातावरण तयार गर्ने तथा क्षेत्रीय व्यापारलाई जोड दिने जस्तो चाहिँ नीति अवलम्बन गरिएको छ। पछिल्लो समयमा तयारी पोषक, गलैँचा, त्यस्तै गरेर पस्मिना जस्ता बढी निर्यात हुने क्षेत्रहरूमा चाहिँ व्यापार ह्रास आएको छ अथवा घाटा अझै बढेको देखिन्छ। कृषि, वन, जलस्रोत, पर्यटन क्षेत्रलाई राम्रो विकास गर्न नसके व्यापार घाटा अझै पनि बढ्न सक्ने देखिन्छ। जुन व्यापार बढ्नुपर्ने देखिन्छ, जुन अहिले त झन् यो भूकम्पपछि कोभिड लगायतका विभिन्न क्षेत्रले नेपालको व्यापारिक क्षेत्रहरूलाई प्रभाव पारेको छ। यसले विभिन्न पर्यटकीय क्षेत्रहरूलाई चाहिँ अझै राम्रोसँग विकास गर्न नसके, त्यसलाई व्यवस्थित गर्न नसकेमा चाहिँ अझै नेपाल चाहिँ व्यापारिक क्षेत्रबाट घाटामा जाने देखिन्छ। यिनीहरू चाहिँ तपाईहरुलाई एकदमै सोधिने खालका महत्त्वपूर्ण टपिक्सहरू हुन्। यो चीजहरू तपाईलाई सोध्न सक्छ। अब यो सबै तपाईले सार्नु पर्छ भन्ने छैन। सर्टमा तपाईले सम्झिन सक्ने गरी एउटा नोट बनाउनु होला र त्यसपछि तपाईले यसलाई सम्झिनु भयो भने यसकै आधारमा तपाईले काम गर्न सक्नुहुनेछ। विशेष वाणिज्य क्षेत्रको वर्तमान अवस्थाबारे लेख्नुहोस् भन्न सक्छ। त्यस्तै गरेर तपाईलाई औद्योगिक र व्यावसायिक विकासका आधारहरू के हुन् भनेर तपाईलाई सोध्न सक्छ। यी क्वेशन्सको उत्तरको लागि चाहिँ तपाईहरु रेडी अवस्थामा रहनु होला। थ्यांक यू सो मच। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्, आफ्नो साथीहरूलाई पनि यो भिडियो रिकमेन्ड गर्नुहोला। थ्यांक यू।